परमेश्वरले आशिषित उचालिनु भएको दिनको पवित्र चाडको अनुमति दिनुभएको छ। आजको यस उचालिनु भएको दिनको चाड मार्फत हामीहरू पनि ख्रीष्ट जस्तै परिवर्तन भएर अनन्त स्वर्ग राज्यमा उचालिन सक्छौँ भन्ने विश्वास लिन सक्ने समय हुनेछ भन्ने आशा गर्दछु। आज हामीहरूसँगै उचालिनु भएको दिन र परमेश्वरको साथसाथै हिँड्नेहरू भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। यो उचालिनु भएको दिन चाहिँ 2000 वर्ष अघि येशू ख्रीष्ट जैतुन डाँडाबाट उचालिनु भएको महिमालाई सम्झना गर्ने चाड हो। ख्रीष्टले मानव जातिको पाप बोक्नु भएर क्रुसमा बलि हुनुभई रगत बगाउनु भयो। येशूज्यूको मृत्यु भएको 3 दिनपछि पहिल्यै अगमबाडी गरिए अनुसार उहाँ पुनरुत्थान हुनुभयो। अनि उहाँ जीवित हुनुभएको कुरा येशूज्यू स्वयंले 40 दिनसम्म थुप्रै मानिसहरूलाई गवाही दिनुभयो। 40 दिनपछि चेलाहरूले हेरिरहँदा उहाँ स्वर्ग उचालिनुभयो। येशू ख्रीष्टले क्रुसमा मृत्यु भोग्नु भएको दृश्य चेलाहरूले सिधै देखेपछि उहाँ पुनरुत्थान हुनुभएको र स्वर्ग उचालिनु भएको दृश्य पनि देखे। येशूज्यूको यस्तो महान कार्य देखेपछि चेलाहरूले ठुलो विश्वास लिने र परमेश्वरमा दृढ विश्वास गर्ने आशिष पाए। सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म फैलाउन सकिने सम्पूर्ण शिक्षाहरू येशू ख्रीष्ट स्वयंले आफ्नो जीवनभित्र देखाइदिनुभयो। येशूज्यू यस पृथ्वीमा आउनुभएका साँचो परमेश्वर हुनुहुन्छ। येशूज्यूलाई विश्वास नगरिकन कसैले पनि मुक्ति पाउन सक्दैन भन्दै सुरुको मण्डलीका सन्तहरूले मृत्युसम्मै साहसका साथ यो सुसमाचारको गवाही दिए। धेरै मानिसहरूले विश्वास गर्ने गरी पश्चाताप र मुक्तिको अभियान वास्तवमै ठुलो स्तरमा भएको थियो। हामीले पनि आत्मिक शरीरमा परिवर्तन भएर स्वर्गीय पिता र स्वर्गीय माताको साथमा सदाकाल अनन्त जीवन उपभोग गर्न सक्छौँ भनेर परमेश्वरले सिकाउनुभयो। यस्तो यथार्थता महसुस गराउने चाड नै यो उचालिनु भएको दिन हो। तसर्थ स्वर्ग उचालिने महिमामा सहभागी हुनेहरूलाई हेर्ने हो भने यस पृथ्वीमा जिउने क्रममा उनीहरूले सधैँ परमेश्वरलाई धेरै महिमा र खुसी दिएको देख्न सकिन्छ। के म परमेश्वरलाई खुसी दिलाउने सही विश्वासको मार्ग हिँडिरहेको छु त भनेर हरेक दिन आफूलाई फर्केर हेर्दै परमेश्वरको साथमा हिँडेकाहरूको बारेमा बाइबलमा धेरै देख्न सकिन्छ। आज यी दृश्यहरूलाई बाइबलद्वारा पुनः एकपटक निश्चित गर्दै स्वर्ग उचालिने महिमामा सहभागी हुने सियोनका सबै परिवारहरू हुन सकौँ। हामीहरू लुका अध्याय 24 को पद 37 मा हेर्नेछौँ। तिनीहरू तर्से र डरले आत्तिए र हामीले त प्रेत देखिरहेका छौँ भन्ने सम्झे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर। किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा त छन्। चेलाहरूले येशूज्यूले यातना पाउनु भएको, चरम पीडा भोग्नु भएको, उहाँको कोखामा भालाले घोचिएको र अन्ततः उहाँले मृत्यु भोग्नु भएको दृश्य समेत देखेका थिए। त्यसैले उहाँ मृतकबाट जीवित भई उठ्नु भएको, पुनरुत्थान हुनुभएको कुरालाई कसैले पनि विश्वास गर्न सकेनन्। येशूज्यू पुनरुत्थान हुनु भएपछि चेलाहरू कहाँ देखा पर्नुहुँदा तिनीहरू डराए। तिनीहरूले उहाँलाई प्रेत भन्ठाने। तब येशूज्यूले तिनीहरूलाई भन्नुभयो, विचलित नहो, मेरा हात र पाउ हेर, म नै हुँ, तिमीहरू आफैले मलाई छोएर हेर। यसरी येशूज्यूले निश्चित गर्न लगाउनु भएको दृश्य देख्न सकिन्छ। पद 47 मा गएर हेरौँ। अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो।
उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरुसलेममा फर्के अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे भनिएको छ। येशूज्यू पुनरुत्थान हुनुभएको दृश्य र स्वर्ग उचालिनु भएको दृश्य चेलाहरूले आफ्नै आँखाले देखे। यस संसारमा यस्ता कुनै चमत्कारहरू घटेका छैनन्। यी घटनाहरू यति अभूतपूर्ण छन् कि कुनै मानिसले कहिल्यै पनि त्यसको नक्कल गर्न सकेको छैन। यी कुराहरू देखेर चेलाहरूले ठूलो विश्वास लिए। उनीहरूले येशूज्यू नै यस पृथ्वीमा आउनुभएका सत्य परमेश्वर हुनुहुन्छ, हाम्रा साँचो मसीह हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ भनेर दृढ विश्वास गरे। त्यस बेलादेखि तिनीहरूले येशूज्यूलाई विश्वास गर्ने सबैले पाप क्षमा पाएर स्वर्ग जान सक्छन् भन्ने खबर फैलाउन थाले। 2000 वर्ष अघि चेलाहरूले यो सुसमाचार कसरी प्रचार गरे भन्ने कुराले वर्तमान यस युगमा हामीले कस्तो कार्य गर्नुपर्छ, कसरी सुसमाचार गर्नुपर्छ भन्ने कुरालाई दर्शाउँछ। तसर्थ 2000 वर्ष अघि ख्रिस्ट उचालिनु भएको यथार्थतालाई यो केवल पुस्तकमा लेखिएको कुरा हो भनेर सोच्नु हुँदैन। आज हाम्रै आँखाको सामु ख्रिस्ट मृत्युबाट जीवित भई स्वर्ग उचालिनुभयो भन्ने कुरा एकपटक कल्पना गरी हेर्नुहोस् त। के यो परमेश्वर बाहेक अरूले गर्न सक्ने कार्य हो त? परमेश्वर बाहेक अरू कसैले गर्न नसक्ने यस्ता आश्चर्यका घटनाहरू चेलाहरूले देखेपछि तिनीहरूले ठूलो विश्वास लिए र येशूज्यूको विषयमा यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गरे। त्यसैले सुसमाचार प्रचार गरेको ठाउँै पिच्छे ख्रिस्टको विषयमा खबर सुनेर विश्वास गर्ने मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढ्यो। यस्ता आश्चर्यका घटनाहरू प्रेरितको पुस्तकमा धेरै देख्न सकिन्छ। येशूज्यू 40 दिनपछि स्वर्ग उचालिनु भएको दृश्य प्रेरितको पुस्तक अध्याय 1 मा एकपटक पल्टाएर निश्चित गरौँ। प्रेरित अध्याय 1 को पद 3 मा हेर्नेछौँ। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्रायल राज्यको पुनर्स्थापन गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँ यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उचालिनुभयो। उभो उचालिनुभयो भन्नाले स्वर्ग उचालिनुभयो भन्ने अर्थ हो नि। र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरुसलेम फर्के। यरुसलेमदेखि यो पहाड प्राय 1 किलोमिटर टाढा पर्छ भनिएको छ। यो दृश्य देखेपछि चेलाहरू अत्यन्तै खुसी भए। तिनीहरूले मर्कुसको माथिल्लो तलामा भेला भएर 10 दिनसम्म व्यग्रतापूर्वक प्रार्थना गरे। पहिलो झरी पवित्र आत्मा पाएको दिनदेखि परमेश्वरको सुसमाचारको ढोका शक्तिशाली रूपले फराकिलो गरी खोलियो। पहिलो झरी पवित्र आत्मा पाएपछि तिनीहरूले दृढ विश्वास लिएर धेरै मानिसहरूलाई तपाईँ पनि विश्वास गरेर सँगै स्वर्ग जानुपर्छ नि भन्दै स्वाभाविक रूपले प्रचार गर्न थाले। तिनीहरूले प्रचारको निम्ति नियम बनाउँदै, स्तर निर्धारण गर्दै, प्रणाली बनाउँदै यस्तो कार्य गरेका थिएनन्। ख्रिस्टले गर्नुभएका सम्पूर्ण कार्यहरू प्रत्यक्ष देखेकाले तिनीहरूले येशू ख्रिस्टलाई विश्वास गर्ने जो कोही
ख्रिस्ट जस्तै परिवर्तन र पुनरुत्थान भएर अनन्त स्वर्गराज्य प्रवेश गर्न सक्छन् भन्ने यथार्थता धेरै मानिसहरूलाई प्रचार गर्न थाले। त्यसकारण प्रेरित अध्याय 2मा पेन्तिकोसको दिनमा पहिलो झरी पवित्र आत्मा पाएपछि चेलाहरूको सङ्ख्या दिनदिनै बढ्यो भनेर लेखिएको छ। तिनीहरूले विश्वासका साथ प्रचार गरेकाले प्रचार गरिएको प्रत्येक ठाउँमा दिनमा 3000 जना र 5000 जना पवित्र आत्माका सुन्दर फलहरू समेत फले। येशू ख्रिस्टलाई विश्वास गर्ने जो कोही स्वर्ग प्रवेश गर्न सक्छ भन्ने ख्रिस्टको शिक्षा पूर्ण रूपमा प्रचार गर्ने अवसर बन्यो। त्यसो भए हामीले उचालिनु भएको विषय मार्फत अझ सोच्नुपर्ने केही कुराहरू छन्। येशूज्यू बाहेक स्वर्ग उचालिएका व्यक्ति अरू को हुन् त? हनोक र एलिया हुन्। हनोक कसरी स्वर्ग उचालिन सके भन्ने बारे हिब्रू अध्याय 11मा एकपटक हेरौँ। हामी हिब्रू अध्याय 11को पद 5मा हेरौँ। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो भनिएको छ। हनोकले के गरेकाले स्वर्ग उठाइ लगिएका होलान्? तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो भनिएको छ। के तिनले आफ्नो जीवनकालमा परमेश्वरलाई सधैँ खुसी र महिमा दिएका थिएनन् होला र? हामी पनि स्वर्ग उचालिन सक्छौँ भन्ने कुरा थाहा पाउनु मात्र महत्त्वपूर्ण विषय होइन, तर उनीहरू जस्तै स्वर्ग उचालिने महिमामा सहभागी हुन सक्ने स्थानमा खडा हुन सक्ने यहाँहरू र म हुनुपर्छ। कसो गरेमा यो कुरा सम्भव छ होला? हामीहरू परमेश्वरलाई प्रसन्न तुल्याउने विश्वासको बाटोमा हिँड्नुपर्छ। यस पृथ्वीको हाम्रो जीवन एकदमै छोटो छ। परमेश्वरले हामीलाई एकदमै छोटो समय दिनुभए तापनि हामीहरू छोटो जीवनकालमा परमेश्वरलाई धेरै महिमा र खुसी दिलाउन सक्ने स्वर्गीय सन्तानहरू बनेको परमेश्वर चाहनुहुन्छ। तीमध्ये एकजना नै नोआ हुन्। हामीहरू उत्पत्ति अध्याय 6को पद 9मा हेरौँ। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै के गर्थे? हिँड्ने गर्थे। परमेश्वरले जे गर्नुभयो तिनले त्यही गरे भन्ने अर्थ होइन र? तिनले सबै कार्य परमेश्वरको साथसाथै गरे भन्ने अर्थ हो। नोआको समयमा पृथ्वी उपद्रवले भरिएकोले अनि मानिसहरूमा दुष्टता र बेविचारी प्रवृत्ति एकदमै बढेकोले परमेश्वरले जल प्रलयद्वारा यो संसारको इन्साफ गर्नुभयो। तर नोआ चाहिँ नि त, तिनले सधैँ परमेश्वरको साथमा हिँड्ने क्रममा परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिए। त्यसैले परमेश्वरले नोआको विषयमा भन्नुभयो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनले परमेश्वरको नजरमा सधैँ धर्मी भएर परमेश्वरलाई प्रसन्न तुल्याए। परमेश्वरलाई प्रसन्न तुल्याउने कार्य गर्दै तिनी सधैँ परमेश्वरको साथमा हिँडे। तिनी परमेश्वरलाई कहिल्यै नछोडिकन परमेश्वरको साथमा हिँडे। त्यसको परिणामस्वरूप तिनी र तिनका परिवार जल प्रलयको इन्साफबाट बचेनन्। र एलियाको कार्यको विषयमा दोस्रो राजा अध्याय 2मा एकपटक हेरौँ। हामीहरू 2 राजा अध्याय 2को पद 1मा हेरौँ। जब परमप्रभुले आँधी बेहरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए भनिएको छ। पद 9देखि लगातार हेरौँ। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा के गरिए? माथि स्वर्गतिर लगिए भनिएको छ। यो चाहिँ एलिया भुमरीमा माथि स्वर्ग उचालिएको दृश्य हो। एलियाको जीवनकालमा
परमेश्वर सधैँ साथमा हुनुहुन्थ्यो। के एलियाले 850 जना झुटा अगमवक्ताहरूको सामना गरेनन् र? तिनले झुटा अगमवक्ताहरूलाई जितेर नष्ट गरेको इतिहास बाइबलमा अभिलेख गरिएको छ। तिनले सधैँ परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिए। त्यसबेला आहाब राजा र इजेबेलले बाल देवता लगायत अन्य विभिन्न किसिमका मूर्तिहरू पुज्थे। तिनीहरूको गलत कार्यप्रति एलियाले सधैँ यसरी भने, तपाईहरूले गरिरहनु भएको कुरा गलत छ। तपाईहरू आफ्नो दुष्ट चालबाट फर्कनुपर्छ। तिनले आहाब राजा र रानी इजेबेलका गल्तीहरूलाई सधैँ प्रकाशमा ल्याएर तिनीहरूको मार्ग परिवर्तन गर्न आग्रह गरे। वर्तमान युगमा पनि हामीले परमेश्वरलाई प्रसन्न तुल्याउँदै परमेश्वरको साथमा हिँडेमा हामीहरू एलिया जस्तै स्वर्ग उचालिने महिमामा सहभागी हुन सक्छौँ भनेर बाइबलमा जानकारी दिइएको छ। वर्तमान युगमा पनि हामीले हाम्रो जीवनमा परमेश्वरलाई प्रसन्न तुल्याउने क्रममा सधैँ परमेश्वरको सेवा गर्दै उहाँको साथमा हिँड्नुपर्छ। एलिया आफ्नो जीवनकालमा सधैँ परमेश्वरको साथमा हिँडे। हनुकले पनि आफ्नो जीवनकालमा परमेश्वरको साथमा हिँड्दै परमेश्वरलाई खुसी तुल्याउने जीवन जिए भनेर बाइबलले शिक्षा दिएको छ। मलाकी अध्याय 3मा पल्टाइ हेरौँ। यहाँ वर्तमान युगमा हामीहरू कसरी परमेश्वरको साथमा हिँड्न सक्छौँ भन्ने रहस्यबारे परमेश्वरले सिकाउनु भएको दृश्य पत्ता लगाउन सक्छौँ। मलाकी अध्याय 3को पद 7मा हेरौँ। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। परमेश्वरका आदेशहरूदेखि तर्कने र उहाँका आदेशहरू पालन नगर्ने कार्यलाई दानियल अध्याय 9मा बागी भनिएको छ। आत्मिक दृष्टिकोणबाट हेर्दा परमेश्वरका आदेशहरू पालन नगर्नु भनेको विद्रोही हुनु हो। अर्को शब्दमा भन्नुपर्दा राजाले जारी गरेको शाही आदेश पालन गर्न इन्कार गर्ने व्यक्ति हुनु जस्तै हो। यस्तो कार्य गर्ने व्यक्तिलाई विद्रोहीको आरोप लाग्नेछ। दानियलको पुस्तकमा पनि यसरी वर्णन गरिएको छ। हामी बागी बनेका छौँ। हामी परमेश्वरका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। बाइबलमा स्पष्टसित अभिलेख गरिएको छ। मलाकी अध्याय 3मा पनि तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले के गरेका छैनौ, पालन गरेका छैनौ भनिएको छ। परमेश्वर तिनीहरूदेखि कदापि प्रसन्न हुनु भएन र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क। मतिर फर्क भन्ने कुरा चाहिँ परमेश्वरको आज्ञा नियम र व्यवस्था राम्ररी पालन गर्नुपर्छ भन्ने अर्थ होइन र। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ, हामी कसरी फर्कौँ। परमेश्वरलाई प्रसन्न तुल्याएर परमेश्वरको साथमा हिँड्नको निम्ति हामीले के गर्नुपर्छ? परमेश्वरको साथमा हिँड्ने तरिका सिकाइदिनुहोस्। परमेश्वरलाई प्रसन्न तुल्याएर महिमा दिलाउन सक्ने तरिका सिकाइदिनुहोस्। बाइबलको मलाकी पुस्तकको अध्याय 3मा यस्तो विषय उल्लेख गरिएको छ। पद 8मा हेरौँ। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा शराब परेर तिमीहरू के भयो? श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले। दाजुभाइ तथा दिदीबहिनीहरू, सबात दिन होस् या निस्तार चाड अथवा परमेश्वरका अरू चाडहरू, परमेश्वरका आदेशहरूदेखि तर्किनु भनेको आत्मिक रूपमा परमेश्वर विरुद्ध विद्रोह गर्नु हो। यो कुरालाई हामीले सधैँ हृदयमा खोप्नुपर्छ। यस संसारको प्रणाली अनुसार परमेश्वरको स्थानलाई सोच्ने हो भने के उहाँ राजाहरूका राजा हुनुहुन्न? राजाको आदेश इन्कार गर्नु भनेको विद्रोह गर्नु हो। आज हामीले मानिरहेको उचालिनु भएको दिन चाहिँ संसारका मानिसहरूको निम्ति सामान्य दिन हो। स्वर्गका मानिसहरूको निम्ति चाहिँ नि त अत्यन्तै महत्त्वपूर्ण परमेश्वरको चाड होइन र? परमेश्वरले परमेश्वरको चाडद्वारा उहाँका सन्तान भएका र सन्तान नभएकाहरूलाई छुट्याएर अलग गर्नुहुनेछ। हनुक स्वर्ग उचालिए जस्तै, एलिया स्वर्ग उचालिए जस्तै र येशूज्यू स्वर्ग उचालिनु भए जस्तै
स्वर्गीय सन्तानहरू स्वर्ग उचालिने महिमामा सहभागी हुन सक्नको निम्ति परमेश्वरले के पालन गर्नु भन्नुभयो त? मेरा आदेशहरू पालन गर र मतिर फर्का। तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर ती पालन गरेका छैनौ। तर अब तिमीहरूले मेरा आदेश, नियम र व्यवस्था पालन गर्नुपर्छ। तिमीहरू मदेखि तर्किएका छौ र बरालिएका छौ भन्नुभयो। तर धेरै मानिसहरूले सोध्छन्, हामी कसरी प्रभु कहाँ फर्कन सक्छौँ? हामीले हजुर विरुद्ध विद्रोह गरेका छौँ। हामीले हाम्रा सबै पापबाट निस्केर परमेश्वर कहाँ फर्कन के गर्नुपर्छ? विगतको हाम्रो स्थानलाई कसरी पुनर्स्थापन गर्न सकिन्छ? अहिले ढिला भइसकेको छैन। मेरा आदेश, नियम र व्यवस्थाहरू पालन गर। यो नै परमेश्वरको इच्छा हो। यस अन्तिम युगमा परमेश्वरको आदेश, नियम र व्यवस्था पालन गरेर परमेश्वरतिर फर्केकाहरू नै स्वर्ग उचालिन सक्नेहरू हुन्। परमेश्वरलाई प्रसन्न तुल्याउनेहरू हुन् अनि परमेश्वरको साथमा हिँड्नेहरू हुन् भनेर देख्न सकिन्छ। अहिले विश्वभरि असङ्ख्य मानिसहरूले परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्छन्। तर यी सबै कुराहरू कुन मण्डलीमा पुरा भइरहेका छन् त? परमेश्वरको मण्डलीमा पुरा भइरहेका छन्। परमेश्वरको आदेश, नियम र व्यवस्थाहरू पालन गर्ने भएकोले हामीले नयाँ करारको वास्तविकता हुनुभएकै स्वर्गीय मातालाई भेटेका छौँ र स्वर्गीय पितालाई पनि चिनेका छौँ। सब्बात दिन र निस्तार चाड मान्नु मात्र आदेश होइन, पवित्र आत्मा र दुलही कहाँ फर्किनु पनि परमेश्वरले मानव जातिलाई दिनुभएको अन्तिम आदेश हो। प्रकाश अध्याय 22मा पल्टाइ हेरौँ। पद 17मा हेर्ने हो भने पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस्। यस पुस्तकको अगमबाडीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाडीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ भनिएको छ। यी वचन कसले गवाही दिनुभयो? पद 20मा हेरौँ। यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू भनिएको छ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस् भनेर कसले भन्नुभयो? यी वचनहरूमा थपघट नगर्नु। यी अगमबाडीका वचन जस्ताको तस्तै पालन गर्नु। कसले भन्नुभएको वचन हो? आमेन। आउनुहोस् हे प्रभु येशू भनिएको छ। तसर्थ यसबारे गवाही दिन लाउनुभएका व्यक्ति नै येशूज्यू हुनुहुन्छ। पुत्रको युगमा उहाँको नाउँ येशू थियो, तर पवित्र आत्माको युगमा चाहिँ नि त ख्रिस्टान साङहुङज्यू र नयाँ यरुसलेम स्वर्गीय माता होइन र? हनोक परमेश्वरको साथसाथै हिँडेकाले परमेश्वरलाई प्रसन्न तुल्याउने व्यक्तिको रूपमा गवाही पाएपछि स्वर्ग उठाइ लगिए। एलिया परमेश्वरलाई प्रसन्न तुल्याउने व्यक्तिको रूपमा परमेश्वरको साथसाथै हिँडेकाले भूमरीमा स्वर्ग उठाइ लगिए। 2000 वर्ष अघि येशूज्यूका चेलाहरूले येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर गवाही दिने क्रममा रोमी अधिकारीहरूको हातबाट कष्ट, दमन र सतावट भोगे तापनि तिनीहरूले आफ्नो विश्वास कहिल्यै त्यागेनन्। वर्तमान युगमा जिरहेका हामीले पनि स्वर्ग उचालिने महान महिमा हामीमा पुरा नहोउन्जेल थुप्रै कठिनाइहरूको सामना गर्नुपर्छ। यस जीवनमा सुख सुविधा मात्र खोज्नु हुँदैन। परमेश्वरले सबैजना क्षणिक कठिनाइ बीच गुज्रनेछन् भन्नुभएकोले जस्तो सुकै कठिनाइ र कष्ट आइपरे तापनि परमेश्वरको आदेश, नियम र व्यवस्था राम्ररी पालन गरेर अनन्त स्वर्ग प्रवेश गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। एलिसा कसको साथमा हिँडे? एलियाको साथमा हिँडे। के तिनले एलियाको आत्माको दोब्बर भाग पाउने आशिष पाएनन् र? यहोशू कसको साथमा हिँडे? मूसाको साथमा हिँडे। परिणामस्वरूप तिनले कनानका सबै मानिसहरूलाई पराजित गरे र आखिरमा परमेश्वरले दिनुभएको दूध र मह बग्ने कनानको भूमिमा पाइला टेके। पत्रुस कसको साथमा हिँडे? येशूज्यूको साथमा हिँडे। सबैले खुसी दिलाउने कार्य गर्ने क्रममा
परमेश्वर र परमेश्वरको अगमवक्ताको साथमा हिँडे। एलिसाले सधैँ एलियालाई प्रसन्न तुल्याउने कार्य गरे र यहोशू यति इमान्दारितापूर्वक विश्वासको बाटोमा हिँडे कि परमेश्वरले तिनलाई मूसाको उत्तराधिकारीको रूपमा नियुक्त गर्नुभयो। पत्रुस पनि येशूज्यूको नजरमा साँच्चै भरोसायोग्य थिए। येशूज्यूले पत्रुसमा यति भरोसा गर्नुभयो कि उहाँले म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु समेत भन्नुभयो। पत्रुसले पनि येशूज्यूलाई पछ्याउँदै सधैँ प्रसन्न तुल्याए। कहिलेकहीँ तिनले यस्तो अभिव्यक्ति दिए, प्रभु, तपाईँले मेरो गोडा कहिल्यै धुनुहुने छैन, मैले चाहिँ प्रभुको गोडा धुनुपर्छ। प्रभुले यो दुष्ट पापीको गोडा कसरी धुन सक्नुहुन्छ? म कदापि त्यसो हुन दिन सक्दिनँ। येशूज्यूले जवाफ दिनुभयो, त्यसो भए मसित तिम्रो केही हिस्सा हुने छैन। पत्रुसले भने, साँच्चै? त्यसो भए मेरो शिरदेखि पाउसम्मै सबै धोइदिनुहोस्, सधैँ येशूज्यूको साथमा हिँड्ने गराइदिनुहोस्। पत्रुस येशूज्यूको साथमा हिँडे। परिणामस्वरूप के तिनले मुक्ति पाएर अनन्त स्वर्गमा प्रवेश गर्ने आशिष पाएनन् र? त्यसो भए यस युगमा हामीहरू कसको साथमा हिँडेमा र कसलाई प्रसन्न तुल्याएमा अनन्त स्वर्ग राज्यमा उचालिने महिमामा सहभागी हुन सक्छौँ होला? हामीले भर्खरै अध्ययन गरेको प्रकाश अध्याय 22 को 17मा कसले आओ भनेर बोलाउँदै हुनुहुन्छ? पवित्र आत्मा र दुलहीले आओ भनेर बोलाउँदै हुनुहुन्छ। अदनको बगैँचामा परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्ने आज्ञा दिनु भए जस्तै पवित्र आत्मा र दुलही कहाँ जानु पनि परमेश्वरको आज्ञा हो। नखानु भन्नुभएको कुरा पनि आज्ञा थियो भने आओ भन्नुभएको कुरा पनि आज्ञा हो। त्यसैले हामीहरू जानुपर्छ नि, होइन र? पवित्र आत्मा र दुलहीलाई खोजेर हामीहरू खुसी साथ उहाँहरूको साथमा हिँड्नुपर्छ। त्यसो गर्यौँ भने हामीहरू स्वर्ग उठाइ लगिनेछौँ भनेर प्रतिज्ञा गरिएको छ। ख्रिस्टमा मरेकाहरू चाहिँ बौरी उठ्नेछन् र बाँचिरहेका तिमीहरू चाहिँ परिवर्तन भएर प्रभुलाई आकाशमा भेट्नेछौ। प्रभुलाई आकाशमा भेट्नु भनेको स्वर्ग उठाइ लगिनु भन्ने अर्थ होइन र? यो दृश्यसँग सम्बन्धित पद हेरौँ। हामीहरू पहिलो थेसलोनिकी अध्याय 4 को पद 14मा हेर्नेछौँ। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन् र हामी बाँचिरहेका र छोडिएकाहरू के हुनेछौँ? प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना देऊ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, पिताको युगमा यहोवा परमेश्वरको साथमा हिँडेकाहरूले स्वर्ग उचालिने महिमा पाए। पुत्रको युगमा येशू ख्रिस्टको साथमा हिँडेकाहरूलाई स्वर्ग उचालिने महिमा प्रदान गरियो। त्यसो भए यस पवित्र आत्माको युगमा हामीहरू कसको साथमा हिँड्नुपर्छ होला? पवित्र आत्मा र दुलहीको साथमा हिँड्दै परमेश्वरलाई प्रसन्न तुल्याएर स्वर्गको महिमा प्राप्त गर्न सक्ने हामीहरू हुनेछौँ भन्ने आशा गर्दछु। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू पवित्र आत्मा र दुलहीले बोलाइरहनु भएको युगमा जिरहेका छौँ। यस युगमा पिता स्वयंले देखाइदिनु भएको उदाहरणलाई हामीले पछ्याउनु पर्छ। पिताले म चाहिँ कसलाई पछ्याउँछु भन्नुभयो? मातालाई पछ्याउँछु भन्नुभयो। हामी सियोनका सबै सन्तानहरू माताको साथमा हिँडिरहेका छौँ। खुसी साथ माताको साथमा हिँड्दै आकाशमा पितालाई भेटेर अनन्त स्वर्गमा सदाकाल अनन्त जीवन र परमेश्वरको आशिष उपभोग गर्ने सियोनका सम्पूर्ण सन्तानहरू हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।